हेलो अनि नमस्ते, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म भेजिटेबल पिङ्क जुस बनाउन गइरहेको छु र त्यसको लागि चाहिने सामग्रीहरू चाहिँ यस प्रकार रहेको छ। आधा प्याज क्युब गरी काटिएको, त्यसपछि नुन, सादा दही, एक बाउल च्याउ, आधा जुकिनी क्युब गरी काटिएको, जिरा, धनिया, करी पाउडर र धुलो खुर्सानीको धुलो, त्यसपछि एक चम्चा बेसार, अलिभ ओइल र सानो टुक्रा कागती र यस्तो खालको सिन्काको आवश्यकता पर्दछ। त्यसपछि अदुवा, लसुन र बाँकी रहेको मसरुमको डाँठको चाहिँ पेस्ट बनाउने यसरी। च्याउको डाँठको टुक्रा, अदुवा लसुनको पेस्ट यस्तो देख्छ। त्यसपछि यसलाई एउटा बाउलमा खनाउने र त्यसमा सादा दही मिसाउने, त्यसपछि मरमसलाहरू सबै राख्ने, त्यसपछि कागती निचोरेर राख्ने, त्यसपछि नुन स्वाद अनुसार राख्ने र अलिभ ओइल पनि मजाले मिसाउने र यसलाई राम्ररी मिक्स गर्ने। हाम्रो पेस्ट रेडी भयो। अब यसमा चाहिँ च्याउ मिसाउने र च्याउलाई मजाले मरमसलामा भिज्ने गरेर चाहिँ मिक्स गर्ने। अब जुकिनी पनि राख्ने र त्यसलाई पनि राम्ररी मिक्स गर्ने। अब चाहिँ प्याज मिसाउने र प्याजलाई पनि मसला सबै पर्ने गरेर राम्ररी मिक्स गर्ने। यसरी राम्ररी मिक्स गरिसकेपछि अब यो भेजिटेबललाई चाहिँ सिन्कामा यसरी राख्ने। सुरुमा मैले यहाँ जुचिनी राखेँ, त्यसपछि प्याज राखेँ, त्यसपछि च्याउ राख्छु। अब यसरी सबै राख्दै जाने एउटा एउटा गरेर। अब चाहिँ यस्तो खालको एउटा इलेक्ट्रिक मेसिन लिएँ मैले यहाँ। त्यसमाथि थोरै ओलिभ ओइल राखेर चाहिँ यसरी टिस्यु पेपरको सहायताले चारैतिर फिजाएर चाहिँ पिङ्क जुसहरूलाई चाहिँ राखेँ। तपाईँहरूले फ्राई प्यान पनि युज गर्न सक्नुहुन्छ अथवा ओभन पनि युज गर्न सक्नुहुन्छ। स्पेसल गरेर भेजिटेबल लभरहरूको लागि यो रेसिपी चाहिँ एकदमै राम्रो छ। तपाईँहरूले पनि घर बनाएर खान सक्नुहुन्छ। हेल्दी पनि हो यो खाना। अब किन भन्दाखेरि यसमा कुनै फ्याट त्यस्तो केही पनि छैन।
र यसलाई चाहिँ बेला बेलामा चारैतिरबाट पर्ने गरेर चाहिँ यसरी चलाउनुहोस् ताकि चारै भागबाट चाहिँ मजाले पाकोस्। अब चाहिँ हाम्रो पिन्चो रेडी भयो। ल है साथीहरू, मैले त खाएँ, तपाईँहरू पनि आफ्नो घर यसरी नै बनाएर खानुहोस् ल। थ्याङ्क यू फर वाचिङ।